दुनियाँ लेख्ने कलमलाई कहिल्यै हतार नबनाऊ। दुनियाँ लेख्ने कलमलाई कहिल्यै हतियार नबनाऊ। तिमीले गरेका अपराधमा मलाई मतियार नबनाऊ। दुनियाँ लेख्ने कलमलाई कहिल्यै हतियार नबनाऊ। तिमीले गरेका अपराधमा मलाई मतियार नबनाऊ। छिमेकीले मिचिसक्यो आफ्नै देशको सिमाना। छिमेकीले मिचिसक्यो आफ्नै देशको सिमाना। उसैलाई ल्याएर फेरि सत्ताको सन्धियार नबनाऊ। तिमीले गरेका अपराधमा मलाई मतियार नबनाऊ। दुनियाँ लेख्ने कलमलाई कहिल्यै हतियार नबनाऊ। राजेश राज गर्तौला रतुवामाई 10 मोरङ हाल प्रवासबाट पठाउनु भएको यो मुक्तकसँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा सदाको शनिबार जस्तै आजको शनिबार पनि यहाँहरूको सामिप्यता खोज्दै खोज्दै उपस्थिति जनाइसकेका छौं। आज पनि यहाँहरूका रचनाहरू मैले वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ आजको बसाइमा। त्यसको लागि यहाँहरूले हामीलाई अनुरोध गर्न सक्नुहुनेछ। हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब 6:30 बजेसम्म हामी यहाँहरूको साथमा जुट्ने गर्छौं। आज पनि सोही क्रमलाई निरन्तरता दिँदै कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण सूर्योदयको देश जापानबाट म यहाँहरू समक्ष जोडिसकेकी छु। आजको बसाइमा पनि बढीभन्दा बढी स्रष्टाहरूसँग जोडिएर बढीभन्दा बढी स्रष्टाहरूका रचनाहरू सुन्नेछौँ र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु। यो भोलि कार्यक्रमबाट धेरै स्रष्टाहरू समक्ष कार्यक्रम पुर्याउनको लागि यहाँहरूले कार्यक्रमलाई शेयर गरेर पनि साथ दिनुहुनेछ। आजको बसाइमा पनि यहाँहरूका धेरै रचनाहरू वाचन गर्ने हाम्रो कोसिस रहनेछ। धेरै स्रष्टाहरूसँग जुटिएर स्रष्टाका रचनाहरू सुन्ने प्रयत्न पनि हाम्रो रहनेछ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी हरेक हप्ताको शनिबार निरन्तर रूपमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। आज कार्यक्रमको 32औं बसाइमा छौँ। 32औं बसाइमा रहेर पनि यहाँहरूले पठाउनु भएका तिनै रचनाहरू यहाँबाट वाचन गर्नेछौँ र साथसाथमा यहाँहरूसँग जोडिएर यहाँहरूका रचनाहरू पनि सुन्नेछौँ। तसर्थ यहाँहरूले ढिलो नगरी आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। विष्णु पौडेल हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्झना थापा हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नरेश बोहरा हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई पनि धेरै स्रष्टाहरू समक्ष पुर्याइदिनको लागि कार्यक्रमलाई शेयर गरेर पनि साथ दिनुहुनेछ यो अनुरोध गरी कार्यक्रमबाट। दर्शन हजुर शुभ सन्ध्या भन्दै हुनुहुन्छ। चक्र सुब्बा हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। आजको बसाइमा पनि हामीले यहाँहरूका रचनाहरू वाचन गर्नेछौँ। तसर्थ यहाँहरूले हामीलाई रचनाहरू पठाउन सक्नुहुनेछ। बढीभन्दा बढी स्रष्टाहरू समक्ष कार्यक्रमलाई शेयर गरेर पनि पुर्याउनु हुनेछ। यो बोले कार्यक्रमबाट गुड बहिनी भन्दै हुनुहुन्छ, राजन ढकाल हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। कृष्ण घिमिरेले हेर्दै हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। लुम्बिनी संगममा छौँ। लुम्बिनी संगममा रहेर यहाँहरूले पठाउनु भएका स्रष्टाहरूलाई आजको बसाइमा पनि वाचन गर्ने जमर्को हाम्रो रहनेछ। धेरै स्रष्टाहरूसँग जोडिएर स्रष्टाहरूका रचनाहरू पनि हामीले यहाँबाट सुन्नेछौँ। तसर्थ यहाँहरूले रचनाहरू पठाउन सक्नुहुनेछ। रामसिंह प्यासी हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। थुप्रै स्रष्टाहरूसँग जोडिएर स्रष्टाहरूका रचनाहरू वाचन गर्ने हाम्रो कोसिस जारी नै छ। यहाँहरूले आफ्ना रचनाहरू हामीलाई पठाउन सक्नुहुनेछ। धेरै प्रदेशी साहित्य अनुरागी मनहरूको
सुझाव सल्लाह आउने गर्छ। अलिकति समय कार्यक्रमको समय छिटो भयो, केही समय कार्यक्रमलाई केही समय पछाडि धकेल्नु भयो भने हामीहरूलाई सुन्नको लागि हेर्नको लागि सहज हुनेछ। थुप्रै स्रष्टाहरूले सुझाव सल्लाह दिइरहनु भएको छ। हामीले यहाँहरूका सुझाव सल्लाहहरूलाई यथाशक्य छिटै नै हामीले कार्यक्रमको समय परिमार्जन पनि गर्नेछौँ। यो बोली कार्यक्रमबाट थुप्रै स्रष्टाहरूको सुझाव सल्लाह आइरहेको हुन्छ मलाई। यति बेला गजल पठाउनु भएको छ, केशव किरण हुनुहुन्छ, गजल पठाउनु भएको छ। म उहाँको गजल उठान गर्छु। विश्वास गरेर पनि यहाँ एकनास चल्दैन। विश्वास गरेर पनि यहाँ एकनास चल्दैन। जिन्दगी श्रृङ्खला हो, अभ्यास चल्दैन। विश्वास गरेर पनि यहाँ एकनास चल्दैन। जिन्दगी श्रृङ्खला हो, अभ्यास चल्दैन। भगवानले पनि उही मान्छे मागिरहेछ। भगवानले पनि उही मान्छे मागिरहेछ, जसको मन्दिरमा राख्न लास चल्दैन। जिन्दगी श्रृङ्खला हो, अभ्यास चल्दैन। तिमी किनार भएर बसेछौ किनारमा। तिमी किनार भएर बसेछौ किनारामा। म समुद्र हुँ, मलाई आसपास चल्दैन। जसको मन्दिरमा राख्न लास चल्दैन। तिमी देखेकै भरमा मन दिन्छु भन्छौ। तिमी देखेकै भरमा मन दिन्छु भन्छौ। यहाँ विश्वास गरेर त विश्वास चल्दैन। म समुद्र हुँ, मलाई आसपास चल्दैन। जिन्दगी चल्ला नचल्ला केही छैन। जिन्दगी चल्ला नचल्ला केही छैन। चुम्बन चल्यो जुठो गिलास चल्दैन। यहाँ विश्वास गरेर त विश्वास चल्दैन। जिन्दगी श्रृङ्खला हो, अभ्यास चल्दैन। विश्वास गरेर पनि यहाँ एकनास चल्दैन। केशव किरण हुनुहुन्थ्यो। गजलका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो बोली कार्यक्रमबाट कुसुम बहिनी लगायत सबैमा नमन भन्दै हुनुहुन्छ। हरिलाल लम्साल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। हार्दिक नमन कार्यक्रम निहालिरहनु भएका समस्त साहित्य अनुरागी मनहरूमा लगायत सञ्चालिका कुसुम समर्पणजीलाई भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सर हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। बासु गौतम हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। त्यस्तै हेलो बहिनी नमस्कार। हजुर म बाजुरा विमानस्थल कोल्टीबाट हेर्दैछु हजुर भन्दै हुनुहुन्छ। रामसिंह प्यासी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मुक्तक पठाउनु भएको छ। जिरन थुलुङ हुनुहुन्छ। उहाँको मुक्तकलाई अबको क्रममा उठान गर्छु। मोहक प्रिय छ बदल्न बदन, त्यसैले प्यासी भएँ। मोहक प्रिय छ बदन, त्यसैले प्यासी भएँ। कामुक भए यी सहन, त्यसैले दासी भएँ। मोहक प्रिय छ बदन, त्यसैले प्यासी भएँ। कामुक भए यी सघन, त्यसैले दासी भएँ। छल्किए लालित्य मतिरै लट्ठै भएँ झन्। छल्किए लालित्य मतिरै लट्ठै भएँ झन्। सत्तम प्रिय भो मधुको, त्यसैले राशि भए म। कामुक भए यी सघन, त्यसैले दासी भए म। मोहक प्रिय छ बदन, त्यसैले प्यासी भए म। जिरन थुलुङ हुनुहुन्थ्यो। मुक्तक पठाउनु भएको थियो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। खोइ कता हो जिरन थुलुङ सर भन्दै हुनुहुन्छ। राजेश राज गर्तोला सर हुनुहुन्छ। यसरी सधैँ बेपत्ता भइदिने सुरेश प्रसाद अरियाल सर भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सरले मेन्सन गर्नुभएको छ। सुरेश प्रसाद अरियाल सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्छ, जो आजको बसाइमा पनि उहाँको प्रतीक्षा रहनेछ। समयले साथ दिएसम्म
कार्यक्रमको अन्त्यसम्म भए पनि उपस्थिति जनाउनु हुनेछ। यो अभिलाषा लियौँ कार्यक्रमबाट आउने होइन त रत्नराज पुन मगर भाइ यता भन्दै हुनुहुन्छ राजेश राज गर्तोला सरले। पक्कै पनि रत्नराज पुन मगर दाईको पनि हामी पर्खाइमा नै छौँ। मर्नेलाई मर्न दिनुहोस् ए महोदय, तपाईँ नरुनुहोस्, धैर्य गर्नुहोस्, आफूलाई सम्हाल्नुहोस्, सम्हाल्नुहोस्, जान दिनुहोस् भन्दै हुनुहुन्छ। माधव पण्डित हुनुहुन्छ। नमस्कार, कार्यक्रम सञ्चालिका कुसुमजी लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। बेहोस कृष्ण कार्की हुनुहुन्छ। बेहोस कृष्ण कार्की हुनुहुन्छ। नमन नानी, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म स्रष्टासँग जोडिन्छु। लोचन फुलको थुङ्गा हुनुहुन्छ। जोडिए पछाडि उहाँका रचना सुन्नेछौँ। त्यस पछाडि अन्य स्रष्टाहरूलाई पनि मैले बिस्तारै यहाँनिर जोड्दै जानेछु। कृपया केही समय पर्खाइ गरिदिनु होला। स्रष्टासँग जोडिसकेका छौँ यति बेला हामी। स्रष्टा हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। जोडिसकेका छौँ तर हामीले उहाँलाई देख्न सकिराखेका छैनौँ। हामीलाई सुन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गाजी? सायद नेटवर्कको समस्या हुन सक्छ। हामी उहाँसँग एकछिन पछाडि जोडिनेछौँ। हरिलाल शर्मा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ आजको बसाइमा। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि म कर्मशै जोडिँदै जानेछु। नमन नानी, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर हजुर, धन्यवाद है, मलाई जोड दिनुभयो। अत्यन्तै खुसी छु। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ जिल्लाको गलकोटमा पर्छ। आज म यहाँ मिशिगन, अमेरिकाको मिशिगनमा बस्छु। आज एउटा कविता लिएर आएको छु। यो इन्दिरा छन्दमा छ। प्रलय काल भनेर यसको शीर्षक छ। म यसलाई पस्किने अनुमति माग्छु। हुन्छ, सुनौ यहाँको कविता सुनौ। ल। प्रलय काल यो विश्वमा बढ्यो, पवन चक्रको साथमा हिँड्यो, प्रविधि शास्त्रमै यातना ठुलो, मनुज शोकले तडपिँदै अहो, पहल मानयो कालको सँगी, पहल मानयो कालको सँगी, कसुरदार यो लोकमा ठगी, मगन मस्तमा घातकी खुनी, प्रसव वेदना आजको जुनी, पवन पुत्र झै शक्तिमान ठुलो, पवन पुत्र झै शक्तिमान ठुलो, पहरदार झै पहरदार भई ताडना डुल्यो, प्रवर वृक्ष झै यातना बन्यो, प्रसव थानकै वेदना दियो। सुत्केरीको व्यथा बाँझी आइमाईलाई के थाहा भन्छन्। प्रसव व्यथा चाहिँ निकै ठुलो लाग्छ अरे। सुत्केरी हुँदाखेरिको व्यथा अब आफूलाई त थाहा भएन, तर भनेको सुनेको है। हृदय घात भयो देशको दशा,
हृदयघात भो देशको दशा कलह गन्दगी औषधि कता झगडा मात्रै छ फसल चक्रमा रोगले चुम्यो प्रमुख माधुरी ओखती मुलो मरणशील हो जीवनी सखी मरणशील हो जीवनी सखी दमन चक्र यो छाड हे संगी दमन चक्र यो छाड हे संगी पठनशील होस् साधना सधैँ पठनशील होस् साधना सधैँ मननशील होस् भावना अझै मननशील होस् भावना अझै मरणशील हो जीवनी सखी दमन चक्र यो छाड हे संगी पठनशील होस् साधना सधैँ मननशील होस् भावना अझै मननशील होस् भावना अझै मननशील होस् भावना अझै। हस् त धन्यवाद। निकै सुन्दर कविता सुन्यौ यहाँको। आहा भन्दै हुनुहुन्छ, राजु PM चट्टान हुनुहुन्छ, मिठो भन्दै हुनुहुन्छ, पुनः राजु PM चट्टान हुनुहुन्छ। अवश्य पनि यो सुन्दर कविता उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छौँ। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यसै गरी यहाँलाई सुन्न पाउनेछौँ यो बोली कार्यक्रमबाट। हुन्छ, आजलाई भने छुट्टिन्छौँ। नमस्ते। हुन्छ कुसुम बहिनी, धन्यवाद। हजुरको साथै कार्यक्रमको शुभकामना प्रदान, कार्यक्रमको सफलताको लागि शुभकामना प्रदान गर्छु र सम्पूर्ण मेरा देउतासरी दर्शकहरू, पाठकहरू, सर्जकहरू सबैलाई धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। समय मिले फेरि भेटौँला। धन्यवाद। अवश्य पनि छुट्टिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको थियो स्रष्टा हुनुहुन्थ्यो हरिलाल शर्मा हुनुहुन्थ्यो, बागलुङका स्रष्टा अहिले अमेरिकाबाट हामीसँग जोडिनु भएको थियो। यहाँहरूसँग पनि जोडिएर यसै गरी यहाँहरूका रचना सुन्नेछौँ र साथसाथमा यहाँहरूले पठाउनु भएका रचनाहरू यहाँबाट वाचन गर्नेछु। मैले यति बेला हार्दिक नमन भन्दै हुनुहुन्छ, दिपकज्यू भन्दै हुनुहुन्छ, रामचन्द्र शर्मा हुनुहुन्छ, मेन्सन गर्नुभएको छ। हाम्रो तर्फबाट पनि नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक नमन सम्पूर्णमा साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ, राजु PM चट्टान हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दिदी नमस्कार भन्दै हुनुहुन्छ, सुरेश छेत्री हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दीपक मुडभरी दाजु हार्दिक नमन, बहुत सम्झना भन्दै हुनुहुन्छ। राजु PM चट्टान हुनुहुन्छ, मेन्सन गर्नुभएको छ। अध्यक्ष महोदय जीवित खड्का मगरज्यू, आज त छुट्टी होइन र भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सरले मेन्सन गर्नुभएको छ, जीवित खड्का मगर दाइज्यू सगरमाथा साहित्य प्रतिष्ठानको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। विदामा हुनुहुन्छ भने कार्यक्रमको पर्खाइमा छौँ हामी, कार्यक्रममा यहाँको आगमनको पर्खाइमा छौँ। आजको बसाइमा पनि यहाँहरूले पठाउनु भएका रचनाहरू यहाँबाट वाचन गर्नेछु। मजा लाग्यो, शुभ बिहानी सर भन्दै हुनुहुन्छ। दीपक मोडभरी हुनुहुन्छ।
मिठो कविता वाचन भन्दै हुनुहुन्छ सुरेश छेत्री हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। गजल उठान गर्छु। यति बेला राजु पीएम चट्टान हुनुहुन्छ, गजल पठाउनु भएको छ। चिन्सु गढी 2 ओखलढुङ्गाका स्रष्टा हुनुहुन्छ, उहाँले पठाउनु भएको गजल अबको क्रममा उठान गर्छु। के छ त्यस्तो खास तिम्रो अधरमा पनि, के छ त्यस्तो खास तिम्रो अधरमा पनि, मात नै लगाउने नसा छ नजरमा पनि। के छ त्यस्तो खास तिम्रो अधरमा पनि, मात नै लगाउने नसा छ नजरमा पनि। यो सुन्दर मनभित्र बस्न नसकेको तिमी, यो सुन्दर मनभित्र बस्न नसकेको तिमी, कसरी बस्यौ होला त्यो बगरमा पनि। मात नै लगाउने नसा छ नजरमा पनि। मनभित्रको मान्छे मनबाटै हरायो, मन भित्रको मान्छे मनबाटै हरायो। खोजेर कहाँ भेटिएला शहरमा पनि, कसरी बस्यो होला त्यो बगरमा पनि। जुन हाम्रो प्रेममा यस्तो सुगन्ध थियो, जुन हाम्रो प्रेममा यस्तो सुगन्ध थियो, त्यो सुगन्ध नआउला अत्तरमा पनि। खोजेर कहाँ भेटिएला शहरमा पनि। तिम्रै कारण बा आमा आश्रम लानु पर्यो, तिम्रै कारण बा आमा आश्रममा लानु पर्यो। अब बस्दिन भगवान नभएको घरमा पनि। त्यो सुगन्ध नआउला अत्तरमा पनि। मात नै लगाउने नसा छ नजरमा पनि। के छ त्यस्तो खास तिम्रो अधरमा पनि। राजु पीएम चट्टान हुनुहुन्थ्यो। चिन्सु खडी गढी 2 ओखलढुङ्गाका स्रष्टा हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी व्यवसायमा पनि यहाँले पठाउनु भएका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो भोलि कार्यक्रमबाट राम्रो कार्यक्रम भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। थ्याङ्क यू कुसुम बहिनी एन्ड अल भनेर हरिलाल शर्माले भन्नुभएको छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। चन्द्र मणि अधिकारी हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हेलो हाई दर्शन नमस्ते, झोरले आराम होइसिन्छ हजुर भन्दै हुनुहुन्छ। शशि मगर हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। एकदमै आराम छु र आरामताको कामना पनि गर्न चाहन्छु। सुरज खनाल हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। रामदेवबा हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी लोचन फुलको थुङ्गा हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ। उहाँसँग जोडिए पछाडि उहाँको रचना सुन्नेछौँ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर नमस्ते। साहित्यिक अभिवादन हजुर लगायत सम्पूर्णमा। पहिला पनि कल आएको थियो तर खै के कारणले हो मेरो कनेक्टै भएन, डिस्लाइन भयो। अवश्य पनि यहाँको नेटवर्कको समस्या होला भनेर हामी पुनः अर्को पटक जोडिएका छौँ। अहिले भने जोडिन सफल भएका छौँ। आजको बसाइमा के सुन्छौँ, गजल सुन्छौँ या अरू कुनै विधा सुन्छौँ? गजल नै सुनाउने छु। म चाहिँ लोचन पाण्डे, यति बेला भारतको मुम्बईबाट अर्चिक कैलाली एउटा चाहिँ गजल चाहिँ सुनाउने छु। ल म रचना दिन लाग्छु। हुन्छ, गजल सुनाऊ। जो सिरफ बर्सिँदैन गुन्जिन्छ लहरहरूमा, जो सिरफ बर्सिँदैन गुन्जिन्छ लहरहरूमा, र निरन्तर गर्छ अमला सागरहरू। जो सिरफ बर्सिँदैन गुन्जिन्छ लहरहरूमा, र निरन्तर गर्छ अमला सागरहरूमा। मसँगै चुहिन्छन् एकझुण्ड सपनाहरू, मसँगै चुहिन्छन् एकझुण्ड सम्झनाहरू, मसँगै चुहिन्छन् एकझुण्ड सम्झनाहरू। हृदयको त्यो उचाइबाट सफरहरूमा, र निरन्तर गर्छ हमला सागर। बाछिट्टाले पनि झिझा सल्काई आगो बालेछ, बाछिट्टाले पनि झिझा सल्काई आगो बालेछ। न्यानोपनको आवाज ठान्छु सदरहरूमा, हृदयको त्यो उचाइबाट सफरहरूमा। निम्ति मलाई मुक्त गराऊ सुसुप्तबाट, निम्ति मलाई मुक्त गराऊ सुसुप्तबाट। सायद मर्न सजिलो छैन समरहरूमा, न्यानोपनको आवाज ठान्छु सदर। ऊ मेरो परीक्षा लिन्छ निर्भयता घात गरी, ऊ मेरो परीक्षा लिन्छ निर्भयता घात गरी। म लाचार छु केही देख्दैन नजरहरूमा, सायद मर्न सजिलो छैन समरहरूमा। छिट्टाले पनि झिझा सल्काई आगो बालेछ, न्यानोपनको आवाज ठान्छु सदरहरूमा। सायद मर्न सजिलो छैन समरहरूमा। मसँगै चुहिन्छन् एकझुण्ड सम्झनाहरू, मसँगै चुहिन्छन् एकझुण्ड सम्झनाहरू। हृदयको त्यो उचाइबाट सफरहरूमा, न्यानोपनको आवाज ठान्छु सदरहरूमा।
जो सिरफ बर्सिँदैन गुन्जिन्छ लहरहरूमा र निरन्तर गर्छ अमला सगरहरूमा र निरन्तर गर्छ अमला सगरहरू। धन्यवाद। निकै सुन्दर गजल सुन्यो उहाँ भन्दै हुनुहुन्छ सागर आँसु हुनुहुन्छ। यहाँका गजलहरू केही बसाइहरूमा थुप्रै बसाइहरूमा सुनिसकेका छौँ। आजको बसाइमा पनि निकै दमदार गजल प्रस्तुत गर्नुभयो। आहा गजब भन्दै हुनुहुन्छ रामदेवबा हुनुहुन्छ, क्या बात भन्दै हुनुहुन्छ, सागर आँसु हुनुहुन्छ। त्यस्तै धन्यवाद। लोचन फुलको थुङ्गा सर आज जाओस् धमकेदार आज पनि भन्दै हुनुहुन्छ। गजलका बादशाह गजल वाह भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ। यहाँका गजलमा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती उठान गरे। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्नेछौँ। हुन्छ, हार्दिक आभारका मैले चाहिँ शब्दहरू गुरुलाई प्रयोग गर्छु। एउटा दीपक गुरुलाई एउटा आग्रह गरेँ। म चाहिँ नेपाली साहित्यभित्रको एउटा विद्यार्थी हो चाहिँ उहाँले भने जस्तो चाहिँ म त्यो न कहिले हुनेछु न अब त्यस्तो आवाज छ। म विद्यार्थी हो। त्यो साहित्य भन्ने कुरा यस्तो रहेछ, जति सिक्दै जानुहुन्छ त्यति नै यो चाहिँ गाह्रो पर्दो रहेछ। यति यो म सायद मैले एउटा यो लामो यात्रामा एउटा निचोड निकालेको छु, साहित्यलाई पूर्णतयामा कहिल्यै सिक्न सक्दिनँ होला भन्ने जस्तो आवाज सिक्दैछु। आगामी दिनहरूमा यहाँभन्दा पनि चाहिँ राम्रो लेख्ने प्रयास जारी रहन्छ। अवश्य पनि भर्खर मात्र हामी जोडिएका थियौँ। स्रष्टा हुनुहुन्थ्यो, लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अब पालो यहाँको हो, यहाँहरूसँग पनि जोडिनेछौँ र साथसाथमा यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्नेछु। क्या दामी भन्दै हुनुहुन्छ, नन्तु छेत्री हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा सन्ध्याकालीन नमन भन्दै हुनुहुन्छ। उत्तम कुमार पोखरेल हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दी हजुर कसरी जोडिन सकिन्छ भन्दै हुनुहुन्छ। वर्षात लिम्बू हुनुहुन्छ। यहाँहरूले हामीलाई अनुरोध गर्न सक्नुहुनेछ। त्यस पछाडि यहाँहरूसँग हामी जोडिएर यहाँका रचनाहरू सुन्नेछौँ। यति बेला स्रष्टा हुनुहुन्छ उत्तम कुमार पोखरेल हुनुहुन्छ। सूर्य विनायक 3 भक्तपुरबाट पठाउनु भएको कविता परेको छ मेरो हातमा। अबको क्रममा उहाँले पठाउनु भएको कविता वाचन गर्नतिर लाग्छु म। कविता भागेर लौजा पर शीर्षकको शार्दूल विकृत छन्दमा लेखिएको कविता प्राप्त भएको छ। अबको क्रममा कविता उठान गर्छु, त्यस पछाडि म स्रष्टासँग जोडिनेछु। कस्तो प्रेम गरिस लुकी नगरका प्राणी सबैमा अति, कस्तो प्रेम गरिस लुकी नगरका प्राणी सबैमा अति, त्यस्तै भेष लिएर सूक्ष्म मुटुमा घुस्रेर पस्दै बसी, साथी छिन अहिले सिकिस्त घरमा तेरो दया छैन के, थापी हात पुकार गर्छु मनले हाँसेर बस्छस् त के, कस्तो दुष्ट रहेछ पाप मनमा हाँसेर बस्छस् सधैँ, तापै ताप छरी शरीर भरिमा पीडा दिँदैछ सबै, घाँटी दुख्छ सहे जति सबै निद्रा हरायो कता, छाती भित्र चसक राप मुटुमा जल्दैछ हेर्दा यता, कस्तो कष्ट दियौ भनौँ म कसरी दुख्दैछ सारा तना, तिम्रो श्वास बढी चलेछ मुटुमा आत्तिन्छ मेरो मन, भन्छन् आज प्रिया बिलाप मनको सुन्दैन पापी किन, बाँचौ खै कसरी घुटुक्क जलयो निल्नै नसक्दा कन, छाती फुल्छ सुनि पुकार उनको जाँदैन पापी पर, बस्छौ साथ भएछ दूर अहिले एक्लो बनाइस् तर, कोरोना किन यो बसी घरै घुम्छन् सबै देश जो, पस्छस् बाफसँगै लुकी हृदयमा खान्छस् बसी श्वास यो,
सुन्दै नाम ढले सबै जमिनमा, पीडा दिँदैछस् कति, सारा इष्ट भए पराई, अहिले पापी रहेछस् अति। प्राण मेरो प्राण समान कि प्रियतमा, छिन् सुस्त हेर्दा घर, छोपिस उड्न समान यो मुलुकमा, भागेर लौजा पर। छोपिस उड्न समान यो मुलुकमा, भागेर लौजा पर, भागेर लौजा पर। उत्तम कुमार पोखरेल सूर्य विनायक 3 भक्तपुरका स्रष्टाले पठाउनु भएको कविता भागेर लौजा पर शीर्षकको शारदीले विकृति छन्दमा पठाउनु भएको कविता वाचन गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताका लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ दुर्गा छेत्री हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक नमन गुवाहाटीबाट भन्दै हुनुहुन्छ पुरुषोत्तम उपाध्याय दाहाल हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म स्रष्टासँग जोडिन्छु। दीपक मुडबरी हुनुहुन्छ, उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि म जोडिनेछु र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू पनि मैले यहाँनिर वाचन गर्नेछु। यहाँहरूका रचनाहरूलाई स्थान दिँदै जानेछौँ र साथसाथमा स्रष्टाहरूसँग पनि जोडिनेछौँ। आजको कार्यक्रममा रहेर पनि स्रष्टा दीपक मुडभरीसँग जोडिने कोसिसमा छौँ। उहाँसँग जोडिएर उहाँको रचना सुन्नको लागि म लगायत सम्पूर्ण स्रष्टाहरू यति बेला आतुर हुनुहुन्छ क्यारे। उहाँसँग जोडिएर उहाँको रचना सुन्ने कोसिसमा थियौँ तर उहाँसँग सम्पर्क हुन सकेको छैन। म अर्का स्रष्टा हुनुहुन्छ, अर्का स्रष्टा दुर्गा छेत्री हुनुहुन्छ, उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ। त्यस पछाडि मैले यहाँहरूले पठाउनु भएका रचना पनि उठान गर्नेछु। लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले पठाउनु भएका रचनाहरू प्राप्त भइरहेका स्रष्टासँग जोडिसकेका छौँ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। सुन्दै नाम ढले सबै जमिनमा, पीडा दिँदैछस् कति, सारा इष्ट भए पराई, अहिले पापी रहेछस् अति। मेरा प्राण समान कि प्रियतमा, छिन् सुस्त हेर्दा घर, छोपिस उड समान यो मुलुकमा, भागेर लौजा पर। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व गुरुबा गुरुमा सम्पूर्ण सन्ध्याकालीन साहित्यिक अभिवादन स्वीकार गरिदिनु होला दुर्गा छेत्रीको तर्फबाट। आजको बसाइमा पनि जोडिएका छौँ। आजको बसाइमा पनि कविता नै सुन्नेछौँ सायद, होइन? म गजल सुनाउने छु। उत्तम गुरुको मैले अन्तिम पद्य सुनाएको थिएँ। मैले आज गजल सुनाउन गइरहेको छु। कस्तो हुन्छ, मेरो स्वर राम्रो छैन, वाचन गर्न नि सक्दिनँ, एउटा बिरामी बसेको मान्छे, तैपनि प्रयास गर्नेछु। यो गजल हुन्छ, गजल सुनौ त्यसो भए। प्रियाले बोली फेरिन् अचानक, फेरिन् अचानक, प्रियाले बोली फेरिन् अचानक, यसै गलेको छ देह मेरो, यसै जलेको छ देह मेरो। प्रियाले बोली फेरिन् अचानक, यसै जलेको छ देह मेरो, नभुल्न सक्थे झझल्कोले प्यारमा फसेको छ देह मेरो। प्रियाले बोली फेरिन् अचानक, यसै जलेको छ देह मेरो। गरेर माया दिए सहारा, दिए सहारा, गरेर माया दिए सहारा, अरू कसैकी बन्यौ प्यारी, अरू कसैकी बन्यौ प्यारी। गरेर माया दिए सहारा, अरू कसैकी बन्यौ प्यारी। नराम्रो धोका भयो नउठ्ने गरी टुटेको छ देह मेरो।
न भुल्न सक्थे झझल्कोले प्यारमा फसेको छ देह मेरो। लुटेर दौलत गइन् प्यारी, गइन् प्यारी। लुटेर दौलत गइन् प्यारी, टुटेको नाता नजोड्न सक्छु, टुटेको नाता नजोड्न सक्छु। लुटेर दौलत गइन् प्यारी, टुटेको नाता नजोड्न सक्छु। जो घात गर्छिन् उनैको सामु जोगी बनेको छ देह मेरो। नराम्रो धोका भयो नउठ्ने गरी टुटेको छ देह मेरो। बेचेर किडनी बचाए सानो, बचाए सानो। बेचेर किडनी बचाए सानो, भुल्यौ तिमीले मलाई अहिले, भुल्यौ तिमीले मलाई अहिले। बेचेर किडनी बचाए सानो, भुल्यौ तिमीले मलाई अहिले। डुलेर संसार देख्न पायौ, यहाँ मरेको छ देह मेरो। जो घात गर्छिन् उनैको सामु जोगी बनेको छ देह मेरो। सहेर पीडा छिनोर घनको, छिनोर घनको। सहेर पीडा छिनोर घनको, बने मैले सुनौलो मूर्ति, बने मैले सुनौलो मूर्ति। सहेर पीडा छिनोर घनको, बने मैले सुनौलो मूर्ति। कसैले बर्मा कसैले शङ्कर भनी पुजेको छ देह मेरो। नउठ नडु डुलेर संसार देख्न पायौ, यसै मरेको छ देह मेरो। प्रियाले बोली फेरिन् अचानक, यसै जलेको छ देह मेरो। न भुल्न सक्थे झझल्कोले प्यारमा फसेको छ देह मेरो। जो घात गर्छिन् उनैको सामु जोगी बनेको छ देह मेरो। धन्यवाद। निकै सुन्दर गजल सुन्यौ, मिठो लाग्यो गजल। गुरु भन्दै हुनुहुन्छ, क्रिस र घिमिरे हुनुहुन्छ। आहा मिठो दाजु भन्दै हुनुहुन्छ, अञ्चल बान्ता, अञ्चल बान्ता वा अञ्चल हुनुहुन्छ। त्यस्तै आहा आहा दादा भन्दै हुनुहुन्छ, कोपिला शर्मा हुनुहुन्छ। आहा आहा मनभरिको बेथा गुरुवर भन्दै हुनुहुन्छ, दीपक मुरभरी हुनुहुन्छ। त्यस्तै आहा दुर्गा गुरु भन्दै हुनुहुन्छ, रत्न पुन मगर हुनुहुन्छ। लुटेर दौलत गइन् प्यारी आहा आहा भन्दै हुनुहुन्छ, पुरुषोत्तम उपाध्याय दाहाल हुनुहुन्छ। यस्तै आहा दाजु साह्रै मिठो रचना भन्दै हुनुहुन्छ, शारदा कार्की हुनुहुन्छ, रामदेवबा हुनुहुन्छ। आहा मिठो भन्दै हुनुहुन्छ। यहाँका रचनाहरूमा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती उठान गरे। आहा कति मिठो गजल भन्दै हुनुहुन्छ, लक्ष्मी प्रसाद भुइयाल हुनुहुन्छ। आहा वहा गुरु भन्दै हुनुहुन्छ, राजेश राज गर्तोला सर हुनुहुन्छ। छिनो र घनको क्या बात दादा भन्दै हुनुहुन्छ, कोपिला शर्मा हुनुहुन्छ। राजकुमार कार्की हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। आहा दाई भन्दै हुनुहुन्छ, प्रकाश सुवेदी हुनुहुन्छ। यहाँका रचनामा आएका प्रतिक्रियाहरू सरसर्ती उठान गरी सुन्दर रचना, यो उपस्थिति, यो भव्य उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्ने अवसर प्राप्त भइरहनेछ। हार्दिक आभारका शब्दहरू पुनः प्रकट गर्दै आजलाई भने छुटिन्छ क्यारे। सर्वप्रथम त मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको लेखन यात्रा वाचन शैली एक रफ्तारले अगाडि बढोस्। मेरो रचना श्रवण गरिदिनु हुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै टाइपिङ गर्न सक्दिनँ, उहाँहरूले दिनुभएको प्रतिक्रियालाई मैले लाइक मात्र गरेर छोड्नेछु। त्यसैलाई मेरो लिखित प्रतिक्रिया सम्झिदिनु हुन अनुरोध गर्दै मलाई त चोट र पीडा सहने बानी परिसकेको छ। हजुरहरूको हरेक पल सुखमय रहोस्। जय होस्।
हस्, धन्यवाद, नमस्कार। भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो दुर्गा छेत्री हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अबको क्रममा स्रष्टाले पठाउनु भएको रचना उठान गर्छु, त्यस पछाडि म पुनः स्रष्टासँग जोडिने छु। रचना पठाउनु भएको छ रामदेव हुनुहुन्छ, गजल पठाउनु भएको छ, उहाँको गजल अबको क्रममा उठान गर्छु। यो खुसीमा खिचिएको तस्बिर हो, यो खुसीमा खिचिएको तस्बिर हो, देख्दै नदेखेको आफ्नै तकदिर हो। यो खुसीमा खिचिएको तस्बिर हो, देख्दै नदेखेको आफ्नै तकदिर हो। सम्झाइरहँ बुझाइरह्यो यो मन, सम्झाइरह्यो बुझाइरह्यो यो मन, के सम्झाउँछौ टुटेको फकिर हो। देख्दै नदेखेको आफ्नै तकदिर हो। फूल टिप्यौ पत्थरमा सजायौ है, फूल टिप्यौ पत्थरमा सजायौ है, सुन्दैन पत्थर निर्जीव मन्दिर हो। के सम्झाउँछौ टुटेको फकिर हो। गुण लगाएको बिर्सियो समाजले, गुण लगाएको बिर्सियो समाजले, पाखुरीकै भरमा लड्ने अभिर हो, पाखुरीकै भरमा लड्ने अमिर हो। सुन्दैन पत्थर निर्जीव मन्दिर हो। म नदीले लगाएको बालुवा रहेछु, म नदीले बगाएको बालुवा रहेछु, जहाँ छेउमै थुपार्ने नदीको तीर हो, पाखुरीकै भरमा लड्ने अमिर हो। यो खुसीमा खिचिएको तस्बिर हो, देख्दै नदेखेको आफ्नै तकदिर हो। रामदेव वा दोटीका स्रष्टाले पठाउनु भएको गजल कार्यक्रममा वाचन गरी हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहने छन्, यो अभिलाषा लिए कार्यक्रमबाट। आजको बसाइमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू वाचन गर्नको लागि अलिकति अप्ठ्यारो भइरहेको छ मलाई। अक्षरहरू अलिकति सानो देखिराखेको छ, सानो आइरहेको छ, तसर्थ यहाँहरूका कमेन्टहरू सहज रूपमा पढ्न सकिराखेकी छैन, त्यसको लागि क्षमा प्रार्थी छु। यति बेला म कोपिला शर्मा हुनुहुन्छ, उहाँसँग जोडिन्छु, उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ। त्यस पछाडि समयले साथ दिए सम्मान्य स्रष्टाहरूसँग पनि जोडिने जमर्को हाम्रो बाँकी नै रहनेछ। स्रष्टा हुनुहुन्छ कोपिला शर्मा हुनुहुन्छ, उहाँसँग जोडिनको लागि कोसिसरत छौँ, हामी प्रयासरत छौँ। उहाँसँग जोडिएर उहाँको रचना सुन्नको लागि म लगायत सम्पूर्ण स्रष्टाहरू यति बेला आतुर हुनुहुन्छ क्यारे। स्रष्टा कोपिला शर्मा हुनुहुन्थ्यो, उहाँसँग जोडिन असमर्थ भएका छौँ। यति बेला म विनोद खड्का हुनुहुन्छ, उहाँसँग जोडिन्छु, उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ। आजको बसाइमा पनि उहाँसँग जोडिन पनि असमर्थ भयौँ। अबको क्रममा म स्रष्टाले पठाउनु भएको रचना जोड्छु यहाँनिर। नमस्ते अनि नमन सबैलाई। प्रस्तुता कुसुमजीको प्रस्तुति राम्रो छ, सुन्दैछौँ भन्दै हुनुहुन्छ कृष्ण घिमिरे हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला गजल पठाउनु भएको छ अञ्चल बान्तवा अञ्चल हुनुहुन्छ, उहाँको गजल अबको क्रममा उठान गर्छु। सङ्घर्ष भन्नु एउटा लामो नदी रहेछ, सङ्घर्ष भन्नु एउटा लामो नदी रहेछ, जङ्घार तर्छ जसले ऊ साहसी रहेछ। सङ्घर्ष भन्नु एउटा लामो नदी रहेछ, जङ्घार तर्छ जसले ऊ साहसी रहेछ। सम्झिन्छु बिर्सु भन्दा तस्बिर यही रहेछ, सम्झिन्छु बिर्सु भन्दा तस्बिर यही रहेछ। मन दुख्छ मन दुखेको के उखती रहेछ, जङ्घार तर्छ जसले ऊ साहसी रहेछ। भित्तो नमिल्न सक्ला पात्रो नमिल्न सक्ला, भित्तो नमिल्न सक्ला पात्रो नमिल्न सक्ला, समय परिस्थिति कुनै नतर्की रहेछ। मन दुख्छ मन दुखेको के उखती रहेछ। तेरो र मेरो भन्छन् हुन् देवता सबै एक, तेरो र मेरो भन्छन् हुन् देवता सबै एक, को हो यहाँ पुजारी को पादरी रहेछ। समय परिस्थिति कुनै नतर्की रहेछ।
बच्चा हुनेछ बुढो गर्छन् घमण्ड के को, बच्चा हुनेछ बुढो गर्छन् घमण्ड के को, हाम्रो यो जिन्दगी भन्नु नक्कली रहेछ, को हो यहाँ पुजारीको पादरी रहेछ, हुँदो रहेछ पागल आएर हेर्न सक्छौ, हुँदो रहेछ पागल आएर हेर्न सक्छौ, सिङ्गो एउटै कहानी अञ्चल बनिरहेछ, हाम्रो यो जिन्दगी भन्नु नक्कली रहेछ, सङ्घर्ष भन्नु एउटा लामो नदी रहेछ, जङ्घार तर्छ जसले ऊ साहसी रहेछ। गजल पठाउनु भएको थियो अञ्चल बान्तवा अञ्चल हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो भोलि कार्यक्रमबाट। यो श्रृङ्खलाको समय चाहिँ अनुकूलता भएन, अब बदल्न पर्छ है। कुसुम समर्पण बहिनी भन्दै हुनुहुन्छ। रत्नराज पुन मगरदाई हुनुहुन्छ। अवश्य पनि यहाँ लगायत धेरै स्रष्टाहरूको हामीले प्रतिक्रियाहरू पाएका छौँ। अलिकति समय अनुकूल भएन, कार्यक्रम समय मिलेसम्म कार्यक्रमको समय परिवर्तन गराइदिनु भयो भने निकै आभारी हुने थियौँ। लगायत यस्तै प्रतिक्रिया आइरहेका छन् कार्यक्रममा। हामीले केही समय पछाडि कार्यक्रमको समय परिमार्जन गर्ने कोसिसमा रहनेछौँ यो भोलि कार्यक्रमबाट। विनोद खड्का हुनुहुन्छ स्रष्टा, म उहाँसँग जोडिन्छु। पुनः पनि असमर्थ भएका छौँ उहाँसँग जोडिनको लागि। थुप्रै स्रष्टाहरूलाई पर्खाएँ, धेरै स्रष्टाहरूले पठाउनु भएका रचनाहरू आजको बसाइमा मैले यहाँनिर उठान गर्न असमर्थ रहेँ। समयको पाबन्दी छ, यहाँहरूले बुझिदिनु हुनेछ। कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिसकेको छ अब भने यहाँहरूबाट छुटिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म हामीलाई कार्यक्रम निहालेर साथ दिनुभयो, कार्यक्रम सेयर गरेर साथ दिनुभयो, रचनाहरू पठाउनुभयो, साथसाथमा कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू सुनाउनुभयो। यहाँहरू सम्पूर्णलाई हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम के कस्तो लागिरहेको छ यहाँहरूले सुझाव सल्लाह प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ। यहाँहरू सम्पूर्ण प्रति पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्दै आगामी श्रृङ्खलासम्मको लागि प्रस्तुता कुसुम नेपाली समर्पण पनि छुटिने अनुमति माग्दै छुटिन्छु। नमस्ते, शुभ साता।